बालविका संचालन भएको 50 वर्ष पूर्ण भएको अवसरमा ऋषिहाट साई संगठनले आज गाउँको पानीहरूका स्रोतहरूमा सफाई अभियान चलायो। यस अवसरमा बाल विकासका बालबालिकाहरू साथै उनीहरूका अभिभावकहरूले पनि सहभागिता जनाएका थिए। यो सफाई कार्यक्रम चाहिँ हाम्रो साई संगठनको ऋषिहाट साई संगठनबाट गरिएको हो र विशेष गरेर हाम्रो स्वामीले यो बाल विकास मतलब चलाउनु भएको सुरु गर्नुभएको चाहिँ आज 2019 50 वर्षको लगा लागेकोले गर्दा यही 50 वर्षको गोल्डन जुब्लीको सु अवसरमा चाहिँ यो सफाई कार्यक्रम चाहिँ ऋषिहाटको बाल विकास सँगसँगै बाल विकासका गुरुहरू बाल विकासका अभिभावकहरू साथै साई सङ्गठनका युथ एकाइ सबै मिलेर चाहिँ यो आज ऋषिहाटको यो पानी पन्जेरालाई सफाई गर्ने काम गरिएको छ है आज। अनि यस्तै प्रकारले अगाडि पनि हामी यो 50 वर्षको यो गोल्डन जुब्लीमा चाहिँ हामी धेरैवटा कार्य अझै गर्ने विचार गरेको छौँ होइन, र भविष्यमा फेरि गर्दै जानेछौँ। र हाम्रो यो नानीहरूले आज बाल विकासको नानीहरू साथै बाल विकासको प्यारेन्ट्सहरू सबैजना मिलेर आज यो काम गर्दैछौँ र यस्तै अरू अरू काम पनि हामीले गर्ने विचार गरेको छौँ भन्दै हाम्रो यो अगाडि पनि फेरि गर्नेछौँ भन्दै हामी स्वामीको चरणमा नमस्कार गर्दै यो कार्यक्रम कतिवटा जोनलाई लिएर गर्नु थियो यो त आज कुनै जोनलाई पनि लिएको होइन, यो विशेष ऋषिहाट भ्यालीको साई सङ्गठनबाट मात्रै यो गरेको। र अब भोलिको दिनमा फेरि हाम्रो यो 11 जोनको सबै मिलेर पनि हामी ठुलो कार्यक्रम पनि गर्नेवाला छौँ र अहिले सबै 11 जोनमा आफ्नो आफ्नो शाखामा अहिले गर्दैछ है, र यो पछाडि चाहिँ सबै हाम्रो 11 जोनको सबै शाखाहरू मिलेर पनि चाहिँ हामीले अर्को ठुलो कार्यक्रम पनि गर्छौँ। डिसेम्बरसम्म चाहिँ धेरैवटा कार्यक्रम हामीले राखेको छौँ है, यो बिस्तारै गर्दै जानेछौँ। आउँदो यो भावी पिँढीहरूलाई सबै सम्बन्धित भयो कि भन्नु, अब हाम्रो आउँदो भावी पिँढीहरूलाई चाहिँ विशेष गरेर हाम्रो यो बाल विकासको कार्यक्रम भनेको चाहिँ अब कतिवटा नैतिक ज्ञानहरू चाहिँ यहाँबाट अब बाल विकासको नानीहरूले लिनु सक्छ। आज नानीहरूलाई भौतिक ज्ञान लिएर स्कुल पढाएर मात्रै भएन, आज स्कुल पढेर पनि भोलिको दिनमा आमा बाबै चिन्नु नसक्ने भयो भनेदेखि के भएर, र आमा बाबु गुरुहरू कसरी चिन्नुपर्ने, गाउँघरमा कसरी हिँड्नुपर्ने भन्ने कुरोहरूको नैतिक ज्ञान चाहिँ विशेष गरेर बाल विकासमा हुन्छ। यो बाल विकासको मतलब 9 वर्षको जुन चाहिँ पढाइ छ है, यो चाहिँ पूर्ण गर्नु सक्यो भने एउटा सफल मान्छे बनाएर यहाँबाट निकाल्ने हामीले कोसिस गरेका छौँ है, र यस्तै प्रकारले यो बाल विकास हामीले चलाउने कोसिस गरिरहेका छौँ, गर्दै पनि छौँ।